स्वागत छ तपाईँलाई। धन्यवाद जय नारी। यो एउटा परिवेशमा तपाईँ बागलुङ आइपुग्नु भएको छ, यसको विषयमा तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई? यो चाहिँ दिलिसा बहिनीलाई मारेको हो, त्यो कारणले यो हत्या हो। त्यो अपराधीलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो मुद्दामा चाहिँ राजनीतिकरण हुनु हुँदैन, पीडितले न्याय पाउनुपर्छ भन्छु म। त्यसमा यो हत्या नै हो भन्ने तपाईँलाई लागेको के कारण हुनसक्छ? त्यो हामीले उसको म्यासेज, भोइस म्यासेज हामी सबै कुरा हेरिसकेपछि यो योजनाबद्ध तरिकाले चाहिँ बुहारीको हत्या गरिएको हो। तपाईँ काठमाडौँदेखि यहाँसम्म आइपुग्नु भयो, न्याय नपाएरै आउनु? न्यायको लागि आएको। आखिर कहिलेसम्म हामी छोरी चेली हत्याको शिकारमा परेर मर्ने भनेर यो श्रृङ्खला रोकिनुपर्छ। छोरीको जीवन जिउने अधिकार चाहिँ निमिट्यान्न पार्न पाइँदैन। यो बुहारी मार्ने खेल सदा सदाका लागि अन्त्य हुनुपर्छ। तपाईँहरू सङ्घर्ष समिति बनाएर लाग्ने भन्नुभएको छ, हजुर, यो कसरी हुन्छ? अब यो प्रशासनले नटेरेको अवस्था हो कि के हो? यो राज्यले महिलाको मुद्दालाई चाहिँ एउटा राष्ट्रिय मुद्दाको रूपमा लिँदैन, त्यो कारणले महिलाको मुद्दा भनेको पनि यो देशको मुद्दा हो, होइन? त्यो कारणले चाहिँ यो हत्या, हिंसा, बलात्कारको शिकारहरू रोक्नुपर्छ। हामी प्रशासनलाई दबाब दिँदैछौँ, न्यायको लागि हामी पैरवी गर्दैछौँ। अब के गर्नुहुन्छ तपाईँ? दबाब हिजोबाट हाम्रो आन्दोलन, मतलब आन्दोलन सुरु भइसकेको छ पहिलेदेखि नै। अब हिजोदेखि हाम्रो अझ कडा रूपमा आजबाट अझ हामीले चाहिँ चक्काजामै गरेर जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी सडकबाट उठ्दैनौँ। जस्तै सुसाइड नोटहरू भेटिएको अवस्था पनि छ, प्रशासन प्रहरी प्रशासनले यो हत्या नभएर आत्महत्या हो कि भन्ने खालको संज्ञा दिइसकेको छ, कसरी हेर्नु भएको छ त? यो हत्या हो, यो केसलाई चाहिँ तोडमोड गर्न पाइँदैन। दिलिसा बहिनीलाई मारिएको हो, त्यो कारणले ती अपराधीलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन। तपाईँ त अब यो घटनालाई मात्रै नलिएर सिङ्गो देशको घटनाहरू, महिलाहरूको लागि आवाज उठाउने नारी र हामीले साहसिक नारीको रूपमा पनि लिइरहेका छौँ, अनि यो देशव्यापी रूपमा यो घटनालाई कसरी चाहिँ लिने गर्नुभएको छ? अब कसरी लान सकिन्छ यो न्यायको लागि? कसरी चाहिँ प्रशासनसँग कसरी तपाईँहरूले चाहिँ मागहरू चाहिँ उठाउने कोसिस गरिराख्नु भएको छ? हामीले न्याय पाएनौँ भने लास सडकमा राखेर जबसम्म न्याय पाउँदैन तबसम्म हामी उठ्नेवालै छैन। तपाईँले यसरी भनिराख्दै गर्दा परिवारको साथहरू कस्तो छ? परिवारको आन्टीकै साथले गर्दा हो, जबसम्म मैले न्याय पाउँदैन तबसम्म मेरो छोरीको लास उठ्दैन भन्नुभएको छ। हामी त्यसमा उहाँसँगै छ। तपाईँ हार मान्ने होला? हामी मार्दैन, किनभने यो समग्र 1.5 करोड महिलाको मुद्दा हो, समग्र महिलाहरूको मुद्दा हो, समग्र छोरीहरूको मुद्दा हो, होइन? एउटा बुहारीको जीवन जिउने अधिकार निमिट्यान्न पारेको छ, छोरीको जीवन जिउने अधिकार खोसिएको छ, त्यो कारणले हामी चुप बस्दैनौँ। खासमा यो घटना यस्तो हुनुको कारण चाहिँ के होला है? कसरी परिवेश यस्तो सिर्जना भयो होला? यो यहाँ मात्रै होइन, देशव्यापी रूपमा प्रत्येक दिन तपाईँको चाहिँ छोरी, बुहारी, आमा, समग्र महिलाहरू हिंसाको शिकारमा परिरहेका छन्। यो राज्यले नै हाम्रो महिलाहरूलाई जस्तो बलात्कारीहरूलाई फुलमाला गर्ने, पीडितलाई समाजबाट बहिष्कार गर्ने, हतोत्साहित गर्ने, न्यायबाट पीडितलाई मार्ने जुन परिपाटी छ यो सरकारबाटै सुरु छ, समाजले पनि पीडितका सरकारबाट। तपाईँले हेर्नु हुँदैन बलात्कारीहरू खुलेआम सडकमा नाचिरहेको, पीडितहरू आत्महत्या गर्न बाध्य छ नि। मैले न्याय, पीडितहरू न्याय नपाएर धेरै बलात्कारीहरू आजसम्म यो समाजमा बलात्कारीले सजाय पाएको देख्नु भएको छ। एउटा बलात्कारीलाई कारवाही गर अथवा आफूमाथि हिंसा गर्ने अपराधीलाई कारवाही गर भनेर पीडितहरू आत्महत्यासम्म गर्न बाध्य छ। सरकार पक्षलाई नै दिइराख्नु भएको छ, यो राज्य बलात्कारी राज्य गर्नुपर्ने के हो त त्यसो भए? राज्यले महिलाका हक स्थापित गर्नुपर्छ, छोरीको जीवन जिउने अधिकार हनन गर्नेहरूलाई सरकारले चाहिँ कारवाही गर्नुपर्छ। तर हाम्रो राज्य नै बलात्कारीको पक्षमा छ। कसरी छ त हेर्नु न, समग्र यति धेरै हत्या, हिंसा, बलात्कारका घटनाहरू प्रत्येक ठाउँ ठाउँमा हेर्नु न, बुहारीहरू कति धेरै मारिएको छ नि है, कोही दाइजुको रूपमा, कोही छोरी नै छोरी पाए भनेर मारेका छन्, होइन, जलाएका छन्। त्यही पनि राज्यले किन न्यूनीकरण हुन सकेको छैन त महिला हिंसा? कहाँनिर कमजोरी भइरहेको छ? राज्यको कमजोरी हो। राज्यले कसरी गर्न सक्छ? जस्तै अधिकारको कुराहरू गर्नुभएको छ तपाईँले, यो योजनाहरू हुन सक्छ महिलालाई अधिकारमा ल्याउनको लागि भन्ने कुराहरू तपाईँसँग एजेन्डाहरू के छन् भन्ने? त्यो त राज्यले अझ कानुन
अझ धेरै संशोधन गरेर म त बारम्बार हुन्छु, बलात्कार जस्तो जग गर्ने अपराध गर्ने मान्छेलाई चाहिँ फाँसी नै दिनुपर्छ, यो महिला हिंसा गर्ने बुहारीलाई दाइजको रूपमा मार्ने, मान्छेले त महिला अधिकार धेरै भयो, केटाहरूलाई असुरक्षित हुन थालिसक्यो, बलात्कारको मुद्दामा जा पाए त्यही कोस्न थालिसक्यो भन्ने खालको पनि एक खालको एउटा भनाइहरू बाहिर आउन थालेका छन्। यो तर्सिएको हो अपराधीहरू, तपाईँको चाहिँ असल राम्रो जो चाहिँ आमालाई सम्मान गर्ने पुरुषहरूले होइन, यो चाहिँ बलात्कारी सोचबाट ग्रसित भएका केही पात्रहरूले मात्रै भन्ने, समग्र पुरुषहरूले यो कुरा भन्नु हुँदैन, किनभने जसले आमालाई सम्मान गर्छ त्यसले अरूको छोरी चेलीलाई पनि सम्मान गर्छ कि, खराब प्रवृत्तिका होइन बलात्कारी सोच भएका मान्छेले मात्रै त्यो कुरा बोल्ने हो। हामीलाई अधिकार धेरै भएको छैन, अधिकार एकदमै कम भएको छ, किनभने पुरुष र बराबर हामीले अधिकार पाउनुपर्छ। यो घटनामा त जस्तै नाबालिग पनि हुनुहुन्छ, उमेर नपुग्दै विवाह भयो, अनि कसरी यो परिवेश यो कम उमेरको कारणले पनि हुनसक्छ, संस्कारै छ कि बुहारीलाई मारिदिने अपरिपक्वताको कारणले पनि, त्योभन्दा पनि देशव्यापी रूपमा कति धेरै बुहारीहरू मारेको छ नि, धेरै ठाउँ ठाउँमा बुहारीहरू मारेको छ कि, यो तपाईँको त्यो हेटरमा सुस्मिता केसीलाई, चितवनमा सविता भण्डारीलाई, अनि तपाईँको बुटोलतिर दुई तिनजना बहिनीहरू मारियो नि, अनि यो बुहारीहरू मारिएको एकदमै छ, श्रृङ्खलाबद्ध रूपमा बुहारीहरू मारेको छ, यो कानुन नभएर अपराधीहरू छुटियो क्या, राजनीतिक पहुँच पावरले अपराधीहरूलाई सजाय भएन, त्यो भएको कारण बुहारी भनेर मार्दा हुँदो रहेछ भन्ने सोचले पनि जनतामा चेत नपुगेको हो, यो हामी चाहिँ नागरिकबाट उठ्नुपर्छ भन्ने, जिताएर जिताएर उठा जिताएर पठाउने त आम नागरिक नै त हो, एकदमै कहाँनिर तालमेल मिलेको छैन, त्यसो मान्छे आफू जस्तै छ, नेता पनि त्यस्तै खोज्छ नि त, कहाँनिर कमजोरी भइरहेछ। म त बारम्बार राज्यलाई र सरकारलाई के भन्छु भने, महिलाका मुद्दा भनेका राष्ट्रिय मुद्दा हो, महिलालाई अधिकार दिन, महिला हिंसा न्यूनीकरण गर्न राज्य कठोर भएर लाग्नुपर्छ, संरक्षण गर्नु हुँदैन अपराधीलाई कहिले पनि, कुनै पनि अपराधीलाई राजनीतिक संरक्षणले उन्मुक्ति दिनु हुँदैन, तर हाम्रो समाजमा त्यो छ, देशमा त्यो छ, जसको पहुँच, जोसँग पैसा, जोसँग पावर, जोसँग चाहिँ प्रसिद्धि छ, ती खुलियाम सडकमा छन्। यो अलिकति फरक परिवेशमा फरक विषयवस्तुमा पनि प्रवेश गरौँ है, यो हालसालै हाम्रो एउटा क्रिकेटर सन्दीप लामिछानेजीको यो केसमा पनि तपाईँ बाहिर आउनु भएको थियो, जबकि अदालतले एउटा फैसला गरिसकेपछि तपाईँले चाहिँ गौशाला भविष्य म हो भन्दै सडकमा आउनुभएको थियो, यो के कारणले आउनुभयो खासमा? घर घरै गौशाला 26 छन् के, जस जोसँग योनि छ हरेक छोरीले आफ्नो योनिमा मृत्यु बोकेर हिँडेको छ, अनि त्यो कारणले हरेक छोरी भनेको चाहिँ गौशाला 26 हो, किनकि यो राज्यले हामीलाई गौशाला 26 बनाएको छ, यो राज्यले हामी महिलाहरूलाई न्यायबाट चाहिँ विमुख गराएको छ, अपराधीको पक्षमा फैसला हुन्छ, अपराधीको पक्षमा नाराजगी हुन्छ, अपराधीको पक्षमा समाजै लाग्छ, राज्यले त निर्दोष बनाइसक्यो नि त, राज्यले होइन पहुँच पैसा पावरले। सन्दीप लामिछाने दोषी हुन् त्यसमा तपाईँको नजरमा? एकदमै दोषी नै हो, बारम्बार भनिरहेको छु त, म सुरुदेखि नै भनिरहेको छु, गौशाला 26 सँगै बसेर भनिरहेको छु त मैले, कारवाही हुनुपर्छ भनेर। त्यसो भए कहाँनिर उसले गौशाला 26 मुद्दा हार्यो? मुद्दा हारेको हराइएको के, महिलालाई न्याय, महिलालाई यो समाजमा महिलालाई न्यायबाट चाहिँ धकल दिएको, त चाहिँ छोरी मान्छे भएर आफूमाथि हिंसा हुँदा पनि त सहनुपर्ने, त सुशील हुनुपर्ने छोरी, त विद्रोही भएर आवाज उठाउने, तेरो आवाज भनेर चाहिँ पितृसत्ताले उसको आवाज थुनिदिएको, उसको मुख थुनिदिएको, नेपालको न्यायालयलाई सम्मान नगरेको भन्छन् नि तपाईँ त्यसरी सडकमा निस्किँदा। न्यायालयले महिलाको मुद्दालाई बुझिदियो, पीडितका आक्रोशलाई बुझिदियो, बुझिदिएन नि, जब जब न्यायालय पनि अन्याय गर्न खोज्छ नि त्यसका विरुद्ध खडा हुनुपर्छ। यत्रो भेड छ उसको पक्षमा कि न्याय पायो भनेर, हजुर, र पनि तपाईँ अझै पनि होइन दोषी नै हो भनिराख्नुहुन्छ? भिड त एउटा नचनिए आयो भने नि भिड हुन्छ नि त, होइन, सत्य भनेको सत्य हो, सत्यको बाटोमा हिँड्न एकदमै गाह्रो छ, मलाई चाहिँ यति विश्वास छ कि गौशाला 26 पीडित हुन्, उनीमाथि हिंसा भएको हो, उनीमाथि बलात्कार भएको हो, उनीमाथि अहिले राज्यले पनि अत्याचार गर्यो के। तपाईँ कति समयसँगै बस्नुभयो गौशाला 26 र उसको पक्षमा चाहिँ? निरन्तर रूपमा म त गौशाला 26 न्याय पाउनुपर्छ निरन्तर रूपमा आवाज उठाइरहेको छु, म लगायत सबैजना गौशाला 26 साथमा छौँ नि, जो पीडामा हुनुहुन्छ,
होइन, जो हिंसाका विरुद्ध बोल्न सक्नुभएको छैन, जो न्यायको पर्खाइमा हुनुहुन्छ, सबैजना गौशाला 26 को पक्षमै हुनुहुन्छ। त्यसो भए सन्दीपले पपुलारिज्मको दुरुपयोग गरे हो? दुरुपयोग भन्न मिल्छ? मिल्छ, किन मिल्दैन? न्यायालयलाई प्रभाव पारे हो। न्यायालय प्रभावमा पर्ने भनेपछि कस्तो खालको? किन पर्दैन? अरू केसहरू पनि भिआइपी केसहरू हेर्नु न, बलात्कारका जस्तै राम त मोहरालाई हेर्नु, पल्सालाई हेर्नु, चतराको पण्डितलाई हेर्नु। तपाईँ पल्साको विषयमा पनि धेरै बोल्नुभयो। म पीडितको पक्षमा, म बलात्कारीको पक्षमा होइन, पीडितको पक्षमा, उनीहरूको आवाज, उनीहरूको सारथी भएर बोले हो। कोही व्यक्तिको पक्षमा होइन, उसले गरेको कर्तुत उसको अपराधको विरुद्धमा हो। त्यसो भए अब हामी लगभग अन्त्यतर्फ हुन्छ, के भन्न चाहनुहुन्छ? अब आम महिला दिदीबहिनीहरू अलिकति बढी पीडितमा भयो भन्ने तपाईँको भाष्य देखियो, र के भन्न चाहनुहुन्छ? कोही होस् वा प्रेमी आफूमाथि हिंसा गर्छ भने त्यसको कठालोसँग मात्र न्यायका लागि चाहिँ बोल्नुपर्छ। प्लिज आवाज उठाउन नछोड्नु, एकदमै बोल्ने हो। हस्, धन्यवाद।